सिमसार बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभा जस्तो गरिमामय अवसरमा मलाई कार्यक्रम सञ्चालन जस्तो महत्त्वपूर्ण जिम्मा दिनुभएकोमा आयोजक टिम र सञ्चालक समितिलाई म आभार व्यक्त गर्न चाहन्छु। आज मिति 2077 साल पौष 22 गते, यसैगरी 23 र 24 गतेका दिन हाम्रो सिमसार बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभा हुँदै गर्दा मलाई अलिअलि कता कता खल्लो र नमज्जा लागिरहेको छ, किनकि यस संस्थालाई आजको यस अवस्थासम्म पुर्याउनु हुने, संस्थालाई माया गर्ने, सधैँ संस्थाप्रति योगदान गरिरहने हाम्रा प्रिय शेयर सदस्यहरू कोभिड-19 का कारण हामीमाझ उपस्थित हुन पाउनु भयो। यस कारण म साह्रै दुखी छु। सबैलाई जानकारी भएको कुरा हो, कोभिड-19 ले संसार तहस नहस पारिरहँदा हाम्रो आफ्नो पौरखबाट 2069 साल चैत्र 16 गते हाम्रो मुटु भएर जन्मिएको यो संस्था पनि अछुतो रहन सकेन। यसमा हाम्रो आयोजक टिम साथै सञ्चालक समिति पनि दुखी भएको म महसुस गराउँछु। संस्थाले आफ्नो वर्षभरिको सम्पूर्ण गतिविधिहरू आफ्ना शेयर सदस्यहरू सामु प्रस्तुत गर्ने उद्देश्यले आयोजना गरेको 8औं वार्षिक साधारण सभामा आफ्नो अति व्यस्तताको बावजुद साथै कोभिड-19 लाई च्यालेन्ज गर्दै हामीलाई अमूल्य समय दिई हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यक्रमलाई पूर्णता दिन हामीमाझ लोखा नगरपालिका सहकारी विभागका प्रमुख श्रीमती कमला कार्कीज्यूलाई आजको सभाको प्रमुख अतिथिको रूपमा पाउने सूचनाले केही हदसम्म हाम्रो आयोजक टिम साथै उपस्थित सम्पूर्ण संस्थाका शुभचिन्तकहरूको मुहार पक्कै पनि हँसिलो हुनेछ भन्ने म महसुस गराउँदछु। आदरणीय शेयर सदस्यज्यूहरू, अब म औपचारिक रूपमै आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। जुनसुकै कार्यक्रममा पनि सहभागिताको आवश्यकता पर्छ, यहाँ सबैलाई सर्वप्रति थाहाको कुरा हो। त्यसैले गर्दाखेरि आजको यस सिमसार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभा यो गरिमामय अवसरमा आजको सभापतित्व गरिदिनु हुनको लागि यसै संस्थाका संस्थापक अध्यक्ष र श्री कपिल विमलीज्यूलाई म आजको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभापति महोदय। त्यसैगरी यसै संस्थाका कोषाध्यक्ष श्री श्याम कुमार ठाकुरजीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका उपाध्यक्ष श्रीमती निर्मला भट्टराईज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै संस्थाका कोषाध्यक्ष श्री श्याम कुमार ठाकुरजीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले पानीको अलिकति यहाँ सबैले थाहा भएको कुरा हो। हलो जोत्न फाली चाहिन्छ, फुल फुलाउन माली चाहिन्छ, भिनारी मुस्कुराउन साली चाहिन्छ, कार्यक्रम गुराउन साली चाहिन्छ। हाम्रो यो सिमसार बचत तथा ऋण सहकारी संस्थाको सफल भएको छ र शेयर सदस्यहरूमाझ आज यहाँ सबै एकजुट हुन नसक्दाखेरि कता कता अनुपम भए पनि कार्यक्रमलाई पूर्णता दिनलाई हामीले पाएका छौँ। हामीले प्रत्येक वर्ष हाम्रो अतिथिको रूपमा हाम्रा बुवा आमालाई पाएका थियौँ, बुवा आमालाई सम्मान गर्ने मौका पनि थियो र प्रत्येक वर्ष गर्दै पनि आएका थियौँ। तर त्यो पनि दुःखको छेड छ कि यस वर्ष हामीले आफ्ना बुवा उहाँलाई अतिथिको रूपमा ल्याउन असमर्थ भयो।
यो कोभिड-19ले हामीलाई मात्रै होइन संसारलाई बिथलेको छ। अझै कहिलेसम्म चाहिँ यो रहिरहने हो भने कसैलाई देखिएको छैन। तर चाँडोभन्दा चाँडो यो कोभिड-19 पनि सहर होस्, सबै वातावरण मिल्दै जाओस्, सबैको प्रगति होस् र आगामी वर्षमा यस्तो एउटा बन्द कोठामा बसेर छोड्दै कार्य समिति मात्रै बसेर चाहिँ यो वार्षिक साधारण सभा गर्न नपाओस्, यही नै चाहना छ हामी सबै। अब म सुखलाई होइन दुःखलाई हेरेर माया गर। सानो चुटकिला भन्न गए समय जति पनि भयो त्यसको लागि 10 मिनटै कार्यक्रम सकिएला जस्तो मानिन्छ। त्यसो हुँदाखेरि क्यारो सुखलाई होइन दुःखलाई हेरेर माया गर, रूपलाई होइन व्यवहारलाई हेरेर माया गर, आजलाई होइन भोलिलाई हेरेर माया गर, बैङ्कको धान होइन संसारको मनलाई हेरेर माया गर। यो पनि ताली बजाउने नै हो। संसारको नाममा सबै ऊर्जा लिएर यहाँ उपस्थित हुनुभएको छ, मलाई आशा छ। धन्यवाद। आजका कार्यक्रम सञ्चालक यस संस्थाका सचिव श्री मोहन भण्डारीज्यू। आज यस सिमसार सहकारी संस्थाको 8औं वार्षिक साधारण सभामा गरिमामय स्थानमा रहनुहुने आदरणीय सहकारी डिभिजन कार्यालय पोखरा प्रमुख कमला कार्कीज्यू प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु भएको छ। साथमा सभापति महोदय, यस संस्थाका अध्यक्षज्यू र सम्पूर्ण सञ्चालक समितिज्यूहरू, लेखा समिति, ऋण उपसमिति, महिला उपसमिति, सम्पूर्ण समितिज्यूका समितिमा रहनुहुने सम्पूर्ण सदस्यज्यूहरू र यस अनुपस्थितको घडीमा पनि मेरा सम्पूर्ण सदस्यज्यूहरूलाई स्मरण गर्न चाहन्छु। उहाँहरू सबैलाई स्मरण गर्दै सल्लाहकारज्यूहरू, क्यामेराम्यान भाइ जो हामीलाई तस्बिर आफ्नो क्यामेराभित्र कैद गरिरहनु भएको छ र हाम्रो संस्थाको एउटा गौरव थियो। प्रथम वर्षदेखि नै हामीले हाम्रा माता पिताहरूलाई नै प्रमुख अतिथि राख्दै अनि उहाँहरूलाई नै सम्मान गर्दै आजको यो परिवेशमा आफ्ना माता पिताहरूलाई आफू क्यापेबल भइसकेपछि, सक्षम भइसकेपछि वृद्ध आश्रममा पुर्याउने व्यवस्था गर्ने, एक कोही कामदारको भरमा छोडिदिने यस्तो परिस्थितिलाई चिर्नको निम्ति यस सहकारी संस्थाले एउटा सकारात्मक सन्देश बोकेर अगाडि बढेको छ। आफ्नै माता पितालाई प्रमुख अतिथिको रूपमा सम्मान गर्दै आफ्ना माता पिताहरूलाई यहाँसम्म उपस्थित गराएर एक आफ्नो सन्तानहरू जहाँ आबद्ध भएको संस्था छ त्यहाँ एउटा खदाद्वारा भए पनि सम्मानित गराउनको निम्ति एउटा प्रमुख भूमिका निर्वाह गर्दै आएको, यसमा प्रमुख भूमिका हाम्रो अध्यक्षज्यूको, यस संस्थाको अभिभावक हुनुहुन्छ उहाँको रहने नै हो र त्यसमा साथमा साथ काँधमा काँध हातमा हात मिलाएर हामी एक भएर एउटा सिङ्गो एउटै शरीर बनेर एउटा समिति एक शरीर जस्तो बनेर हामी अगाडि बढेका छौँ र अगाडि दिनहरूमा पनि हामीलाई जबसम्म सदस्यहरूको माया रहनेछ तबसम्म हामी यसरी नै। धन्यवाद उपाध्यक्षज्यू। उहाँले अहिले जे जति हामीलाई जानकारी गराउनु भयो र उहाँका मिठा शब्दहरू हामीमा लागू भइरहेका छन्। पहिलेदेखि नै सुरुदेखि नै उहाँले बेला बेलामा हामीलाई छकछकाएर हिँडाल्नु भएको छ। उहाँ आफै एक टिमभित्र पनि हुनुहुन्छ र उहाँलाई अलिकति ज्ञान पनि बढी छ। धेरै सङ्घ संस्थामा हुँदाखेरि र एउटा महिला भएर मात्रै होइन कि उहाँलाई धेरै ज्ञानका कुरा पनि भएको हुँदाखेरि हामीलाई बेला बेलामा पोइन्ट गरेर उहाँले चाहिँ सुझाव सल्लाह दिँदै यो संस्थालाई पुर्याउनमा उहाँको पनि उत्तिकै
योगदान रहेको महसुस को उद्घाटन विधिवत रूपमै उद्घाटन गरिदिनु हुनका लागि सभापति महोदय र प्रमुख अतिथिज्यू द्वयबाट पानसमा बत्ती बालेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अरू बहिनीहरूले पनि सहयोग गरिदिनु होला। र अहिले फेरि जोरदार धन्यवाद। ढुङ्गा फुलका हामी एउटै मागने पनि सार्वभौम फैलिएको मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै मागने पनि सार्वभौम फैलिएको मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तारकाहरी बना यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सबैजनालाई। धन्यवाद। यस सिमसार बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं यस सभाका सभाध्यक्ष कपिल रैमलीज्यू, त्यसै गरी सहकारी जीवजल कार्यालयका टोखा नगरपालिकाका प्रमुख कमला कार्कीज्यू आजका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको छ र त्यसै गरी यस सिमसार बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई म एकमुष्ट यहाँहरू सम्पूर्णलाई सहकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा यसको कारण मैले यहाँहरूलाई भनिराख्नु पर्ने छैन। आज विश्वव्यापी रूपमा कोभिड-19ले गर्दा मानव जातिलाई असाध्यै आक्रान्त बनाइरहेको अवस्थामा हामी यस सिमसार बचत तथा ऋण सहकारी संस्थालाई पनि र यसमा रहनुभएका आबद्ध शेयर सदस्यहरूलाई पनि यस कोभिड-19ले पछ्याउन छाडेन। यसमा हामी अछुतो रहन सकेनौँ। हाम्रो यस गरिमामय सभामा आसन गर्नुभएको छ। उहाँहरूले निश्चय रूपमा पनि यस सिमसार बचत तथा ऋण सहकारी संस्थाको विशेष गतिविधिलाई र आगामी कार्यक्रम कसरी यसलाई रणनीतिक तरिकाबाट अगाडि बढाउने र यस सिमसार बचत तथा ऋण सहकारी संस्थाको कस्तो किसिमको चाहिँ अवस्था रहेको छ त्यस विषयवस्तुमा अझ गहन हुनुले हाम्रो आजका प्रमुख अतिथि यो सहकारी डिभिजन कार्यालयका प्रमुख कमला कार्कीजीले यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउनु हुनेछ भन्ने म विश्वासका साथ म यहाँहरूबाट फेरि पनि 8औं वार्षिक साधारण सभा सिमसार बचत तथा ऋण सहकारी संस्थाको ऋण उपसमितिको सदस्यको तर्फबाट र सिङ्गो कार्य समितिको तर्फबाट म यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन टक्राउँदै म यहाँहरूबाट आफ्नो भनाइ यहीँ विसाउने अनुमति चाहन्छु। जय सिमसार सहकारी। 1 महिना लकडाउनको अवस्थामा बन्द रह्यो। त्यो अवस्थामा पनि हाम्रा कर्मचारी घर दैलो कार्यक्रम गरेर शेयर सदस्यहरूलाई 1 महिना 10 दिनको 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 1 महि
के कसरी सहयोग गर्न सकिन्छ उहाँको आफ्नो लगावका अनुसार कर्मचारी अहोरात्र खटेर सेवा दिइरहे संस्थाले कर्मचारी वर्गहरूलाई यसप्रति पनि धेरै धेरै धन्यवाद र तत्पश्चात सायद अन्तको सहकारीमा सायदै छैन पनि होला मात्र 1 महिना लकडाउन गरेर बिहानी सत्र खोलेर शेर सदस्यहरू हितको लागि यस संस्थाले बिहानदेखि 10 बजेसम्म संस्था अध्यक्षज्यूले 3,10,000 रुपियाँ चाहिँ राखेर शेर सदस्यहरूलाई घर घरमा पुर्याउने कार्य पनि यो संस्थाले गरे। यो पनि निकै ठुलो गौरवको कुरा हो। 10-15,000 रुपियाँ तल अप्ठ्यारो परेको छ। कति मजदुरहरू काम गर्न जान पाउनु भएको थिएन, कतिका पसलहरू बन्द भएको थिए, कतिको रासन घरमा सकिएको थियो। सायदै यस्तो संस्था गङ्गो मात्रै होइन, मलाई त लाग्छ नेपालभरि नै छैन होला जस्तो म ठोक्क भनेर भन्न चाहन्छु। र हाम्रा कर्मचारी वर्गले गरेको सेवा, गरेको योगदान र उहाँहरूको समर्पितले यो संस्था अघि बढ्नुमा शेर सदस्यहरू लगायत कर्मचारीको अझ महत्त्वपूर्ण भूमिका हुन्छ। किन भन्दाखेरि कर्मचारीले नराम्रो गरिदिनु भयो भने, कर्मचारी वर्गबाट चाहिने नराम्रो सन्देश गयो भने एक कान दुई कान मैदान भने जस्तै त्यो संस्थापट्टि फर्केर कसैले पनि हेर्दैन र छिटो हावा फैलिन्छ र नराम्रो हुन जान्छ। तर आजसम्म सिमसार भनेर नराम्रो शब्द मेरो कानले त सुनेको छैन। यस गङ्गो क्षेत्रमा यहाँहरूको कानमा पनि पक्कै पनि परेको छैन होला। त्यसको लागि हाम्रो सञ्चालक समितिको तर्फबाट, सम्पूर्णको तर्फबाट पुनः एकपटक कर्मचारी वर्गलाई स्वागत तथा धेरै धेरै धन्यवाद दिन्छु। र यसै गरी महिला उपसमितिका सदस्य रेणु ठाकुरजी उपस्थित हुनुभएको छ। उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद रेणु ठाकुरज्यू। अब ढिलो नगरिकन म आजको यस गरिमामय अवसर, 8औं वार्षिक साधारण सभाको यस गरिमामय अवसरमा शुभकामना मन्तव्य दिनको लागि आजका प्रमुख अतिथि श्रीमती कमला कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तथा यस सिमसार बचत तथा ऋण सहकारी संस्थाका सचिवज्यू, यस सिमसार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, यस वार्षिक साधारण सभाका पनि सभाध्यक्ष हुनुहुन्छ, उपस्थित सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीहरू, कर्मचारी मित्रहरू लगायत विभिन्न उपसमितिका सदस्यहरू, वास्तवमा सरहरूले हामी सबैले भोगिरहेकै कुरो हो। यसकारण हामी यस्तो जमघट गर्न यत्तिकोसम्म पनि गर्न सकिँदैन कि भन्ने थियो। आज घर बाहिर आएर यत्तिकोसम्म गर्न सकियो र यो नै हामीले बिस्तारै बिस्तारै पनि हामीले जित्दै पनि जानुपर्छ र हामी जित्ने भन्नाले स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्ने हुन्छ र अलिकति सामाजिक दूरी कायमै राख्ने, मास्क लाउने भन्ने कुरा अब हामीले अलिक पेल्दै पनि आइरहेको छौँ। तर अब दोस्रो चरण पनि आउने जस्तो या आदि कुराले गर्दाखेरि हामी आफ्नो सुरक्षा आफै गर्दै यस सभामा उपस्थित भएका छौँ। स्वरोजगार भन्ने कुनै यो जस्तो अहिले यो संस्था खोल्नु भएको छ र 4-5 जना दिदीबहिनीहरूलाई दाजुभाइलाई जागिर दिनुभएको छ। त्यसै गरी कसैले व्यवसाय सञ्चालन गर्नुभएको छ र स्वार्जन गर्नुपर्छ, नाफा गर्नुभएको छ, अझै व्यावसायिक बन्नुहोस्। अब किन बचत तथा ऋणले चाहिँ व्यावसायिक बन्ने होइन, अब वित्तीय कारोबारै मात्रै गर भन्छ क्या बचत तथा ऋणले चाहिँ। अबको ऐनले तपाईँलाई वित्तीय कारोबार गर भन्छ क्या। अब के अरे सहकारीलाई 5वटा क्याटेगोराइज गरिएको छ। एउटा उत्पादनको हिसाबले होइन, एउटा उपभोक्ताको हिसाबले, एउटा भने के अरे बहुउद्देश्य अग्रेसर सबै उत्पादन सबै मिलेर सबै काम गर्न पाउने चाहिँ के हो भने यो बहुउद्देश्यले चाहिँ सबै काम गर्न पाउँछ। बचत तथा ऋण 30% काम गर्न पाउँछ, अरू व्यावसायिक कामहरू पनि गर्न पाउँछ। त्यसो हुनाले यहाँहरूले चाहिँ अब अरू व्यावसायिक जस्तो यहाँहरूले गर्नुभएको छ कि छैन अबको ऐनले चाहिँ, किनभने 77 असोज बडै कडा नियम लाग्नुपर्ने हो। तर यो अवस्थाले गर्दा हामीले पनि कतिपय कुराहरूमा, किनभने संस्थालाई आफै पीडित भइरहेको बेला अझ किन नियमित निकाले, किन अरू गर्ने भन्ने कुरा छ भने यसका धेरै मापदण्डहरू पनि बनाइएका छन्, गरिएका छन्, राम्रा कुराहरू पनि छन् सहकारीमा, राम्रा पहिलेका भन्दा राम्रा कुराहरू पनि आएका दिनुभएका ज्ञानका कुराहरू हामीले प्रत्येक वर्ष
सिक्ने मौका पनि पाएका छौँ। उहाँले धेरै कुराहरू हामीलाई आफ्नै सम्झेर बताइरहनु भएको छ। कानुनका कुराहरू ल्याउनु भएको छ, प्याजका कुराहरू ल्याउनु भएको छ। हामीले पक्कै पनि यो संस्थाले टोखा नगरपालिका सहकारी योगदानको कानुन विपरीत जाने छैन। अहिले नै उहाँले भनेको कानुनभित्र रहेर यो संस्था अडिग रहेर यहाँसम्म पुग्न सफल भएको पनि हो। र अर्को खुसीको कुरो त के सुनाउनु भयो, अगाडि यो संस्था बढेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। भोलि नै फेरि यी कार्यक्रमहरू सकिसकेपछि उहाँसँग सहकार्य गरेर अर्को उपभोक्ता संस्था दर्ता गर्ने लक्ष्यका साथ यो संस्था अगाडि बढेको छ। उहाँसँग फेरि सहकारी दिनुपर्ने हुन्छ। त्यसको लागि र महत्त्वपूर्ण समयको लागि कर्मबल दिदीलाई धन्यवाद। उहाँको घाँटीमा प्रब्लम रहेछ, उहाँले केही बोल्न सक्नु भन्नुभयो। ठिकै छ, जे भए पनि यस कार्यक्रमलाई पूर्णता दिन यहाँ आज उपस्थित भइदिनु भयो, हाम्रो निम्ति स्वीकार आइदिनु भयो। यसको लागि पनि उहाँलाई फेरि जोरदार ताली। सभापति महोदयबाट मन्तव्य साथै पहिलो सत्रलाई समापन गरिदिनु हुन आजका सभापति श्री कपिल विमलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि छिटोभन्दा छिटो हामी संस्थामा पुगेर उहाँहरू आइसकेका सदस्यहरूलाई सेवा मौका दिनुपर्ने हुन्छ। म यहाँहरूलाई जानकारी गराएँ। ल, सभापति महोदयलाई जोरदार ताली स्वागत गर्छु। विश्वव्यापी महामारीको सङ्क्रमण र यसबाट उत्पन्न परिस्थितिमा सुरक्षित रहनका लागि आवश्यक सामाजिक दूरी कायम गरे स्वास्थ्य मापदण्ड पालना गर्ने सहकारी विभागबाट 2077 साल असोज 1 गते जारी निर्देशिका अनुसार हामीले पनि 8औं साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यस अवसरमा सम्पूर्ण शेर सदस्य महानुभावहरू, सञ्चालक समिति, लेखा समिति, अन्य विभिन्न समिति तथा उपसमितिहरू, कर्मचारी संस्थालाई समयानुकूल आवश्यक राय सल्लाह र सुझाव दिनुहुने तथा संस्थाप्रति माया विश्वास र सद्भाव राख्ने सम्पूर्ण महानुभावप्रति विशेष आभार प्रकट गर्दै संस्थाको 8औं वार्षिक साधारण सभामा उपस्थित अतिथिगण लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु। आदरणीय शेर सदस्य महानुभावहरू, सहकारी ऐन 2048 अनुसार बचत तथा ऋणको कारोबार गर्न 2069 सालमा तत्कालीन जिल्ला सहकारी कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भई सञ्चालनमा रहेको यस सिमसार बचत तथा ऋण सहकारी संस्थाले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। कुनै पनि सहकारी संस्था त्यसमा शेर सदस्यहरू बिचको सहकार्यमा चल्दछ। सहकारीको प्रमुख लक्ष्य भनेको शेर सदस्यहरूको हित नै। यी तीनै पक्षको संयुक्त प्रयासले सहकारीको लक्ष्य प्राप्त गर्ने हुँदा हामी पनि लक्ष्य हासिल गर्ने अभियानमा निरन्तर अगाडि बढिरहेका छौँ। संस्थाको सफलताको प्रत्येक पाइलामा शेर सदस्यहरूको महत्त्वपूर्ण योगदान रहेको छ। आगामी दिनहरूमा पनि संस्थाको लक्ष्य प्राप्ति र सदस्यको हित र सहकारीमा अझ धेरै कार्यहरू गर्ने ग्रहण गर्दै यसका लागि सदैव निरन्तर सहयोगको अपेक्षा गर्दछु। आदरणीय उपस्थित पदाधिकारीज्यू नै भन्नुपर्दा शेर सदस्यहरू हुनुहुन्न। मैले थोरै अरू अब यो जुन मैले दिएको यसमा चाहिँ मन्तव्यभन्दा थोरै म बाहिर जान्छु अलिकति। यो चाहिँ हाम्रो एउटा बैठक जस्तो चाहिँ अब कसैलाई लोन दिने पनि सिस्टम थियो, कसैलाई बचत दिनुपर्ने थियो, त्यो सबै अवरुद्ध हुँदाखेरि हामी लगभग 20 देखि 1 महिनाको हाराहारी हुन्छ। त्यो टाइमसम्म हाम्रो अफिसमा आउन सकिएन। त्यस पछाडि मैले जो अफिस व्यवस्थापन गर्नुहुन्छ, जो कर्मचारी वर्ग हुनुहुन्छ, उहाँहरू पनि लामो समय नै कोभिडको सङ्क्रमण हुन्छ भन्ने हिसाबले कर्मचारी वर्गहरू पनि
आफ्नो घर जानुभएको थियो, जो यहाँ हुनुहुन्थ्यो उहाँहरूसँग सल्लाह गर्दाखेरि ठिकै छ एकछिन भए पनि हामीले समय दिउँ भन्ने कुराहरू आयो र त्यो समय दिने प्रक्रियाहरूमा हाम्रो जो यस संस्थाको कर्मचारी हुनुहुन्छ तेजनारायण धामी, उहाँले संस्थालाई यति महत्त्वपूर्ण तरिकाले चाहिँ सुविधा दिनुभयो जो चाहिँ त्यतिखेर एउटा बाटोमा निस्किन सक्ने अवस्था पनि थिएन। हामी मध्ये यी पनि पदाधिकारीहरू छौँ जसलाई उहाँले चाहिँ यी पदाधिकारीभित्रको हाम्रो शेर सदस्यहरूलाई पनि उहाँले चाहिँ घरमा पुगेर आफूले सक्ने सहयोग गर्नुभएको थियो र त्यो गर्दा गर्दै पनि उहाँले चाहिँ कोभिडको एउटा जुन सङ्क्रमण छ त्योसँग जुझ्दै पनि उहाँले काम गर्नुभयो। उहाँ हाम्रो जो तेजनारायण धामी हुनुहुन्छ जो चाहिँ अहिले हाम्रो अफिसमा एउटा कर्मचारीबाट चाहिँ उहाँले चाहिँ बिदा लिएर भनौँ उहाँले आफ्नो छोरालाई एउटा त्यो पोस्टमा राख्नुभएको छ। उहाँको एउटा आफ्नो आन्तरिक कुरा अथवा उहाँले चाहिँ एउटा अब काठमाडौँ भन्दा नि गाउँमै गएर कृषि फर्म गर्छु भन्ने हिसाबले चाहिँ लगभग 1.5 महिना 2 महिना कति भयो त्यो टाइममा उहाँले गाउँ जानुभएको छ, अहिले काठमाडौँ नै आउनुभएको छ। त्यसो हुँदाखेरि जो संस्थाको लागि चाहिँ एउटा संस्थालाई चाहिँ र सहकारी सञ्चालन गर्ने प्रक्रियामा जस्तो म स्कुलमा 22 वर्ष अगाडिदेखि आफ्नो आउने गर्दाखेरि त्यही हिसाबले हामी सहकारी शिक्षा खोल्यौँ र त्यही तरिकाले खाता खोल्दै जाँदाखेरि अब त्यो हामी सक्सेस हुन सक्दैन, किनभने त्यतिखेरको सिस्टम भनेको 20,000 लगाएर पनि 20,000 उसको बचत छ भने 1 लाख लोन गर्छु, 1 लाख लोन गरिसकेको कर्मचारी उचित हाम्रो धेरै त बस्नै पर्दैन, तिमीले त्यहाँ बस्नु पनि हामीलाई त्यस्तै होइन। सङ्घ संस्था धन्यवाद गर्दै आजको यस शिक्षा र सरकारी संस्थाको आफ्नो साथमा पहिलो सत्र समाप्ति साइन लेखाउने कि नामै के गराउने हो त? ल हाम्रो अध्यक्षजीले गराउनु गर्नुभएको छैन।